नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। चालू आर्थिक वर्षको साउन महिनामा उपभोक्ता मूल्य वृद्धि 8.26%, सबैभन्दा बढी तराईमा 8.72% मूल्य वृद्धि। नेपाल स्वरोजगार व्यापार श्रमिक संघद्वारा काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र। महानगरले सत्ता र शक्तिको दुरुपयोग गरेको व्यवसायीको आरोप। लगातार 2 दिन बढेको शेयर बजार नेप्से परिसूचक बिहीबार 57 अङ्कले घट्यो। 2 अर्ब 12 करोड बढीको कारोबार। दक्षिणी युक्रेनको ठूलो बाँधमा रुसी क्षेप्यास्त्र आक्रमण। बाँधमा भएको आक्रमणबाट बाढीको जोखिम भएपछि प्रशासनद्वारा स्थानीयवासीलाई अन्त्य जान अनुरोध। र एनआरएनएलाई 13 रनले हराउँदै पुलिस क्लब नव राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा। अब पुलिसले फाइनलमा त्रिभुवन आर्मीसँग खेल्ने। सुरु गरौं उपभोक्ता मूल्य वृद्धि सम्बन्धी समाचारबाट। चालू आर्थिक वर्षको साउन महिनाको मूल्य वृद्धि 8.26% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकले बिहीबार देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरी मूल्य वृद्धिको जानकारी दिएको हो। अघिल्लो वर्षको तुलनामा यस आर्थिक वर्षको पहिलो महिनामा मूल्य वृद्धि झण्डै दोब्बरले बढेको हो। आर्थिक वर्ष 2078-79 को साउन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 4.35% रहेको थियो। 2078 साउनको तुलनामा 2079 साउनमा घिउ तथा तेल 19.58%, फलफूल 18.79%, होटल तथा रेस्टुरेन्ट 11.84%, मदिराजन्य पेय पदार्थमा 10.24% र दुग्ध पदार्थ तथा अण्डामा 10.19%ले मूल्य वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। गत एक महिनामा सबैभन्दा बढी तराईमा 8.72%ले मूल्य वृद्धि भएको छ भने काठमाडौँ उपत्यकामा 7.39%ले मूल्य वृद्धि भएको छ। त्यसैगरी पहाडमा 8.64% र हिमालमा 6.64% मूल्य बढेको छ। यसैगरी साउनमा शोधनान्तर स्थिति 22 अर्ब 63 करोड रुपैयाँले खातामा रहेको छ। यही अवधिमा रेमिट्यान्स पनि 20.3%ले बढेर 92 अर्ब 21 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। यसैगरी 2078 साउनको तुलनामा 2079 मा वैदेशिक रोजगारीका लागि जाने नेपालीको संख्या पनि बढेको छ। 2079 साउन महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 222.8%ले वृद्धि भई 44,540 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 75.4%ले वृद्धि भई 20,390 पुगेको राष्ट्र बैंकले जनाएको छ। यसैगरी साउन सकिदासम्म सरकारका खातामा 2 खर्ब 94 अर्ब 25 करोड रुपैयाँ नगद मौजदात रहेको छ। यो रकम प्रदेश र स्थानीय तहका सरकारको खातामा रहेको रकम समेत जोड्दा आएको हो। 2079 असार मसान्तसम्म सरकारका खातामा 2 खर्ब 27 अर्ब 69 करोड रुपैयाँ मौजदात थियो। सरकारले पहिलो महिना पुँजीगत खर्च मात्र 1 अर्ब 48 करोड गर्न सकेको छ। चालू खर्च 5 अर्ब 66 करोड हुँदा वित्तीय व्यवस्थामा 15 अर्ब 12 करोड रुपैयाँ खर्च गर्न सकेको छ। यसले सरकारको कुल खर्च 22 अर्ब 26 करोड रुपैयाँ मात्र भएको देखिएको छ। नेपाल स्वरोजगार व्यापार श्रमिक संघले काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ र विरोध गर्दै महानगरपालिकालाई ज्ञापन पत्र बुझाएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउने भनेर समय माग गरे पनि मेयर शाहले समय नदिएपछि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीलाई नेपाल स्वरोजगार व्यापार श्रमिक संघले ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूको ज्ञापन पत्र बुझ्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले मेयर शाह आफ्नो अभियानमा भएको र फुटपाथ व्यवसायीहरूको मागलाई जस्ताको त्यस्तै मेयर शाहलाई बुझाउने बताउनुभयो। व्यवसायीहरूको जवाफ आफूले दिन नसक्ने अधिकारीको भनाइ छ। तपाईको जुन माग हो म अहिले आएको भनेको चाहिँ म यो अफिसको प्रमुख प्रशासकीय अधिकारी भएको नाताले तपाईहरुको माग लिखित रूपमा भएको माग म ग्रहण गर्छु र मैले मेयर
लाई पेश गर्छु भन्ने हिसाबले मात्रै हो। अहिले मैले सबै तपाईँहरूको जवाफ दिनु पनि सक्दिनँ। त्यस्तै नेपाल स्वरोजगार व्यापार श्रमिक संघ बागमती प्रदेश कमिटिका उपाध्यक्ष सनत ढकालले महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरेको अमानवीय व्यवहारको भर्त्सना गर्ने बताउनुभयो। उहाँले सड़कमा व्यापार व्यवसाय गरेर आफै स्वरोजगार भएका नागरिकलाई सम्मान गर्नुपर्ने अवस्थामा महानगरले सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप लगाउनुभयो। यदि यस विषयमा महानगरपालिकाले गम्भीरता नदेखाएमा यसबाट उत्पन्न हुने असहज परिस्थितिको जिम्मेवार स्वयं महानगरपालिका हुने समेत जानकारी गराउँछौँ। तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू नागरिक बजार महानगरभित्र रहेका सबै वडाहरूमा नागरिक बजार सञ्चालन गरी सस्तोमा नागरिकले सामान पाउने व्यवस्था गर्नुपर्छ। त्यसको लागि स्वरोजगार श्रमिकहरूलाई टहराको व्यवस्था गरी व्यवसाय गर्ने वातावरण तत्काल बनाइदिनुपर्छ। त्यस्तै नेपाल स्वरोजगार व्यापार श्रमिक संघ बागमती प्रदेश कमिटी अध्यक्ष माया गुरुङले 3 दिन अगाडिदेखि समय माग गर्दा समेत मेयर शाहले समय नदिएको गुनासो गर्नुभयो। उहाँले फुटपाथ व्यवसायीहरूको रोजीरोटी खोसिएपछि न्यायको लागि कहाँ जाने भन्दै प्रश्न गर्नुभयो। व्यवसायीहरूलाई सड़क पेटीमा व्यवसाय गर्ने ठाउँ नभएको थाहा भएको तर 24 घण्टामा 2 घण्टा गरी खाने वातावरण मिलाउन माग गरेको उहाँको भनाइ थियो। जनताको सुनाइ हुनु पर्दैन, उहाँ जनताको लागि काम गर्ने भनेर आइसकेपछि मेयरजीले चाहिँ खालि हुने खानेको मात्रै कुरा सुन्ने हो त हो। हामीलाई थाहा छ सडक पेटीमा बस्नु हुँदैन क्या। सडक पेटी हाम्रो त्यहाँ व्यवसाय गर्ने ठाउँ होइन। हाम्रो भनाइ के हो भन्दाखेरि दिनको 24 घण्टामा कमसे कम 2 घण्टा त गरी खाने खालको एउटा वातावरण मिलाइदिनुहोस् हैन, निश्चित एउटा टाइमिङ दिनुहोस्। त्यस्तै फुटपाथ व्यापारी रमा महतले 14 वर्षदेखि सुन्दाराको फुटपाथमा व्यापार गर्दै आए पनि अहिले महानगरले हटाएकाले दिनको 3 घण्टा व्यापार गर्न पाउनु पर्ने माग राख्न आन्दोलनमा आएको बताउनुभयो। निम्न आय स्रोत भएकाले गरी खान पाउनु पर्ने व्यवसायीहरूको माग रहेको छ। मेयर शाह विरुद्ध भन्दा पनि फुटपाथ व्यवसाय गर्नका लागि विकल्प दिनुपर्ने उनीहरूको माग छ। माग के हो भनेको हामीले अब भनौँ न धेरै वर्ष भइसक्यो हामीले यहाँ व्यापार गरिरहेको, हामीलाई चाहिँ बेलुकाको 3 घण्टा समय दिनु पर्यो भनेर। मैले गरेको त 14 वर्ष भइसक्यो, अब साथीहरू त 20-25 वर्ष धेरै वर्ष भइसक्यो। वास्तविक पीडित भने चाहिँ तपाईँको कतिखेर थाहा हुन्छ भने जसको रोजगारी गुम्छ त्यतिखेर चाहिँ नि बेरोजगार भएर अनि आफ्नो खल्तीमा चाहिँ बाहिर गएर चिया खाने पैसा नभएपछि थाहा हुन्छ। उहाँहरूको नि एउटा त्यही किसिम हो, किनकि आफ्नो स्वरोजगार एउटा यति एक पोका सामान ल्याएर बेचेर त्यसैलाई चाहिँ आफ्नो आधार बनाएर खानु भएको थियो भने त्यो नहुँदै गर्दा उहाँहरूको पनि आज त्यो अवस्था छ। त्यसले गर्दा यो आक्रोश आउनु स्वाभाविक हो। बाटो छुनेर हामी बसेको पनि थिएन, सबै हामीले ठाउँ ठाउँमा गाब राखेर सफा गरेर यसो माटोमा यहाँ बाटो राख्नुपर्छ, तिमीहरू यहाँ छेकेर नबस्थे भन्ने गरेको थियो। हामी अरू आउँदा पनि सबैजना हामी मिलेर लाइनै ठाउँ राखेर बस्ने गरेको थियो। त्यहाँ पनि अब हामीले गरेर खान पाएन होइन। अब हामीले सामान जोगाएर हिँड्नै नसक्ने भयो, जहाँ भेट्छ ती सामान लगिदिन्छ। कुनै विकल्प नदिई पूर्व सूचना बिना आफूहरूलाई हटाएर महानगरले दमन गरेको भन्दै व्यवसायीहरूले प्रदर्शन समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायलाई हटाउन थालेपछि व्यवसायीहरूले महानगर विरुद्ध आन्दोलन गरेका हुन्। पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3790 जनाको परीक्षणमा 126 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1674 जनाको पीसीआर परीक्षण गर्दा 75 जना र 2116 जनाको एन्टिजेन परीक्षण गर्दा 51 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2129 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 137 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 2062 जना होम आइसोलेसनमा रहेका छन् भने 67 जना संस्थागत आइसोलेसन र 18 जना आइसियुमा छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,50,779 पुगेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। परराष्ट्र मन्त्रालयले भारतको सैन्य भर्ती योजना अग्निपथबारे वर्तमान सरकारले कुनै निर्णय नगर्ने बताएको छ। बिहिबार सिंहदरबारमा भएको नियमित पत्रकार सम्मेलनमा यसबारेमा मन्त्रालयले सरकारले कुनै पनि निर्णय नगर्ने जानकारी गराएको हो। पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकार निर्वाचनको मिति तोकिसकेको अवस्थामा भएकोले तत्काल कुनै निर्णय गर्ने पक्षमा नरहेको बताउनुभयो।
अग्निपथको बारेमा नयाँ निर्वाचित सरकारले निर्णय गर्ने उहाँको भनाइ छ। सन् 1947 मा नेपाल, भारत र बेलायतबीच भएको त्रिपक्षीय सम्झौतापछि भारतीय सेनामा नेपाली भर्ती सुरु भएको थियो। अहिले भारतीय सेनाको 7वटा गोर्खा राइफल रेजिमेन्टमा गरी करिब 30,000 नेपाली सेवारत छन्। प्रवक्ता लम्सालले तत्कालका लागि अग्निपथ सम्बन्धी विषयलाई थाँती राखेको बताउँदै यो विषय राजनीतिक दलहरूसँग परामर्श लिएर राष्ट्रिय सहमतिमा पुग्ने गरी आगामी सरकारले निर्णय गर्ने बताउनुभयो। सबै राजनीतिक दलहरूसँग परामर्श गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्ने विषय, महत्त्वपूर्ण विषय भन्ने आंकलन गरेर अहिले त सम्भव अब चुनावी सरकार पनि भइसकेको कारणले पनि हुनसक्छ यो विषयमा अहिले छलफल नगरौँ, अब नयाँ निर्वाचित सरकारले गर्दा बेस हुन्छ भन्ने खालको नै अहिलेको सरकारको नीति रहेको छ। प्रवक्ता लम्सालले बाढी पहिरोका कारण उत्तरी नाकामा केही समस्या आए पनि दशैं अघि पूर्ण रूपमा नाका सञ्चालन हुने बताउनुभयो। उहाँले यसबारेमा चिनिया पक्षसँग पनि कुराकानी भइसकेकोले दशैंभन्दा अघि नै राम्रोसँग नाका सञ्चालन हुनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। यति बेला उहाँ आफैले पनि र अब के अरे एम्बेसडर मार्फत पनि यो कुराहरू तत्काल हामी उता गर्छौँ पुर्याएर यसको चाहिँ यो दसैँभन्दा अगाडि नेपालीहरूले राम्रोसँगले दसैँ मनाउन पाउने गरी यी नाकाहरू सञ्चालन हुन्छन् भन्नेमा हामी ढुक्क छौँ। प्रवक्ता लम्सालले पत्रकार सम्मेलनमा पाकिस्तान सरकारलाई नेपालले गरेको सहयोग, बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनपछि नेपालले गरेको सम्मान र चिनियाका जनकांग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणबारे जानकारी गराउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंगिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई 10 वर्षभित्रमा नेपाललाई दक्षिण एसियामा सम्पन्न मुलुकको रूपमा चिनाउने अभियानको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री कार्कीले आगामी निर्वाचनमा जनतालाई मत माग्ने र मत दिने मसिनको रूपमा मात्रै नलिई आफूहरूले 10 वर्षभित्रमा कमसे कम नेपाललाई दक्षिण एसियाको सम्पन्न मुलुकको रूपमा चिनाउने अभियानको रूपमा अघि बढाउने बताउनु भएको हो। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको शुभारम्भ गर्दै उहाँले मुलुकको अर्थतन्त्र श्रीलङ्का जस्तो हुनै नसक्ने दावी समेत गर्नुभयो। केहीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको हालतमा अघि बढेको भन्दै भ्रम सृजना गरिरहेको तर त्यस्तो हुनै नसक्ने मन्त्री कार्कीको भनाइ थियो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाई समुन्नत नेपाल निर्माण गर्नका लागि मुलुकका सामु धेरै सम्भावनाहरू रहेको पनि उल्लेख गर्नुभयो। केही समय हामी चिन्तित पनि भयौँ र एउटा भ्रम सिर्जना गरियो कि नेपालको अर्थतन्त्रको हालत श्रीलङ्काको जस्तै हुँदैछ। हामी सचेत हुनु जरुरी थियो र मैले धेरै सार्वजनिक फोरमहरूमा बोलेको छु कि हाम्रो अवस्था श्रीलङ्काको जस्तो हुँदैन र श्रीलङ्काको जस्तो हुन दिनु पनि हुँदैन। हामीसँग धेरै सम्भावनाहरू छन्। यी सम्भावनालाई अवसरको रूपमा परिणत गरेर अब हामीसँग अगाडि बढ्नुको विकल्प छैन। मन्त्री कार्कीले निजी क्षेत्रसँग हातेमालो गरेर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको पटक पटक दोहोर्याउनुभयो। त्यस अवसरमा उहाँले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम मुलुकको समृद्धिमा योगदान पुर्याउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित निकायलाई सचेत गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले तत्कालीन नेकपा सरकारमा प्रधानमन्त्री रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाउनु भएको हो। उहाँले भ्रष्टाचार बढ्नुमा कुनै एक व्यक्तिको मात्रै दोष हो वा अहिलेको शासन प्रणालीमा कतै खोट छ भन्ने बारेमा विचार गर्न आवश्यक रहेको बताउनुभयो। निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गरेर अहिलेको विकृति विसंगतिलाई सुधार्न सकिने उहाँको भनाइ थियो। उहाँले प्रचण्ड अस्थिरताको कारक हो भन्ने मानिसको
कमी नरहेको र प्रचण्ड रहेसम्म देशले सुख नपाउने भन्ने कुरा पनि केही मानिसहरूले गर्ने गरेको बताउनुभयो। उहाँले माओवादी रहँदासम्म बुर्जुवा, दलाल, नोकरशाह र भ्रष्टहरूलाई चयनमा बस्न नदिने जिकिर गर्नुभयो। माओवादी रहँदासम्म, माओवादी नेतृत्व रहँदासम्म बुर्जुवाहरू, दलालहरू, नोकरशाह र भ्रष्टहरूलाई चाहिँ चयनमा बस्न चाहिँ दिइँदैन। त्यो कुरा पक्का हो। अध्यक्ष दाहालले राजनीतिक दल र उद्योगीहरूमा सामाजिक न्याय र आर्थिक विकासको नयाँ गति प्रदान गर्ने जिम्मेवारी रहेको बताउनुभयो। उहाँले देश गम्भीर आर्थिक संकटमा रहेको कुरा, देश हरेक कुरामा परनिर्भरतामा रहनुले पुष्टि हुने उल्लेख गर्नुभयो। उहाँले आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने काममा आर्थिक क्षेत्र अघि बढ्नुपर्छ भन्ने गरी पनि अहिलेसम्म उल्लेख्य प्रगति हुन नसकेको गुनासो गर्नुभयो। अध्यक्ष दाहालले देश आत्मनिर्भरता र सबलताको दृष्टिकोणले झनै कमजोर बनिरहेको उल्लेख गर्नुभयो। अर्थतन्त्रको त्यसको आत्मनिर्भरताको दृष्टिकोणले, त्यसको सबलताको दृष्टिकोणले हामी झन् कमजोर भएर गएका छौँ। हामीले खाद्यान्न आयात गर्नुपर्ने स्थिति छ। हामीले यहाँ कुरा आयो साग सब्जीदेखि माछा मासुदेखि अब त चाडपर्वमा चाहिँ आवश्यक पर्ने हाम्रा घर घरमा बन्न सक्ने सामानहरू पनि विदेशबाट आयात गर्नुपर्ने। अध्यक्ष दाहालले नेपालको राजनीतिमा समस्या रहेको उल्लेख गर्दै राजनीतिलाई सही बाटोमा ल्याएर देश विकासमा लाग्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेकपामा हुँदा आफूलाई नै भस्म पार्ने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी कार्यालयमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले माओवादी केन्द्रका अध्यक्ष दाहाललाई आफूले पार्टी एकता गर्न बलियो साथ र समर्थन दिए पनि आफूलाई छुरी रोपेको आरोप लगाउनुभयो। उहाँले पार्टी एकता गरी वामपन्थी बलियो बनाउन आफ्नै छेउमा अध्यक्ष बनाएर राख्दा पनि साधारण सदस्यबाट नै हटाएको बताउनुभयो। उहाँले माओवादी अध्यक्ष दाहाललाई विषालु दाँतको संज्ञा दिनुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र पहिल्यै नेकपा एमालेसँग मिलिसकेको भन्दै अहिले प्रचण्ड गुटले मात्रै पार्टी छोडेर गएको बताउनुभयो। उहाँले आन्दोलन धोकाबाट कहिल्यै सफल नहुने बताउनुभयो। गठबन्धन शब्दबाट अहिले आम नागरिकहरू आजित भएको उहाँको भनाइ थियो। कस्तोसँग मैले एकता गराएर म एकता गर्ने, म अध्यक्ष बनाउने, म महाधिवेशनसम्म पर्खिनुहोस् न त म अध्यक्ष बनाउँछु भन्ने, कुनै मसँग बहुमत पुगिसक्यो, बहुमत पुग्या बेला म निकाल्छु भन्ने, एकता एकीकरणका लागि मैले दिएको बहुमत, मैले दिएको वरदान मेरै टाउकामा हात राखेर मैलाई भस्म पार्न खोज्ने। केपी ओलीलाई मैले त पार्टी सदस्यबाटै निकालेको थिएँ भने कत्रो गर्वका साथ, कत्रो बेइमानी, कत्रो धोका। त्यसरी हुन्छ आन्दोलन। अध्यक्ष ओलीले आगामी निर्वाचनमा नेकपा एमालेले हार्ने नमिल्ने बताउनुभयो। उहाँले देश, जनता, लोकतन्त्र, भ्रष्टाचार, शान्ति सुव्यवस्था, स्थिरता र स्थायित्वका लागि हार्न नमिल्ने बताउनु भएको हो। उहाँले देशको विकास र समृद्धिको अभियान अघि बढाउने काम नेकपा एमाले बाहेक अन्य दलहरूले गर्न नसक्ने दावी गर्नुभयो। सांस्कृतिक हरेक हिसाबले अधपतनतिर लगिराखेको छ, निर्लज्ज ढङ्गले देशलाई ओह्रालो लगाइराखेको छ। यसबाट बचाउनका लागि एमाले बाहेक अरू कोही शक्ति छैन। त्यसकारण एमाले जित्नुपर्छ, देशका लागि एमाले जित्नु। अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपाली भन्ने आँट नेकपा एमाले बाहेक नेपालका कुनै राजनीतिक दल र नेता कार्यकर्तामा नभएको बताउनुभयो। उहाँले बाहिरबाट भ्रष्टाचार हुन्न भन्ने तर भित्रभित्रै भ्रष्टाचार गर्ने नीति अन्य दलको नीति भएको तर नेकपा एमालेको नीति नरहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिकाको टोलीले जय नेपाल हलको कम्पाउन्ड भित्रै टुकुचा खोला खोज्न उत्खनन गरेको छ। महानगरले नक्सा अनुसार खोला अतिक्रमण गरेर भौतिक संरचना बनाएको स्थानीयको माग बमोजिम हलको कम्पाउन्ड भित्र डोजर चलाएको थियो। हलको कम्पाउन्ड खनेर खोला उत्खनन गर्ने क्रममा 15 फिट खन्दा टुकुचा खोला भेटिएको महानगरले जनाएको छ। नारायण हिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब थियो। यसअघिदेखि नै स्थानीयहरूले खोला अतिक्रमण गरेर संरचनाहरू निर्माण भएको भन्दै उत्खननको माग गर्दै आइरहेका थिए। महानगरले 12 साउनमा सूचना जारी गरेर टुकुचाको अतिक्रमण हटाउन निर्देशन दिएको थियो। 35 दिने सूचनाको म्याद सकिएपछि महानगरले गायब भएको र अतिक्रमण भएको क्षेत्रमा उत्खनन तथा खोजी कार्य सुरु गरेको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले प्रत्यायोजित विधायन व्यवस्थापन गर्नको लागि बनेको विधेयकलाई चाँडै टुङ्गोमा पुर्याउने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। समितिको बैठकमा बोल्दै समिति सभापति महाप्रसाद शर्माले आजको बैठकले कानून, न्याय तथा संसदीय मामिला मन्त्रीलाई भेटेर चाँडै नै प्रत्यायोजित विधायन व्यवस्थापन गर्नको लागि बनेको विधेयक टुङ्गोमा पुर्याउने बताउनुभयो। उहाँले प्रत्यायोजित विधायन व्यवस्थापन गर्नको लागि अघिल्लो समितिले निर्माण गरेको प्रत्यायोजित विधायनलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक संघीय संसदमा दर्ता गर्ने सम्बन्धमा समग्र छलफल केन्द्रित भएको बताउनुभयो। विधायनको बारेमा सकारात्मक रूपले लिएको छ भन्ने उहाँले जानकारी गराउनुभयो र मान्यज्यूहरूले आफ्नो जिज्ञासाहरू राख्नुभयो र त्यसपछि गएर हामी फेरि माननीय मन्त्रीज्यूसँग भेटेर छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउने भन्ने एउटा निर्णय गर्यौं। बैठकमा बोल्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले सरकारले निर्धारण गरेको प्राथमिकताका कारण प्रत्यायोजित विधायन व्यवस्थापन गर्नको लागि बनेको विधेयकको टुङ्गो लाग्न केही समय ढिला भएको बताउनुभयो। उहाँले कानून बनाउँदा अध्ययनको क्षेत्रमा धेरै ध्यान पुर्याउन नसकेको बताउनुभयो। सचिव सापकोटाले संक्रमणकालीन न्यायको विधेयकका बारेमा धेरै समय खर्च भएकोले पनि प्रत्यायोजित विधायनलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक संसदीय संसदमा दर्ता गर्ने सम्बन्धमा समय दिन नसकेको बताउनुभयो। हामीले चाहिँ यो संक्रमण न्यायकालले यतिसम्म पुग्ला, यहाँ अन्तिमसम्म टाइमसम्म आइपुग्ला भनेको किन असार 31 गते नै हामीले प्रस्तुत गरेका थियौँ। त्यसपछि लागौँला भनेको त्यसपछि सरकारवालासँग छलफल गर्ने अनौपचारिक छलफल धेरै नै भए। त्यो रूपमा भएपछि यसो आएको। त्यही भएर मैले अहिले चाहिँ हेर्दाखेरि यो रूपमा चाहिँ भएको छ र हामी पेश चाहिँ गर्छौँ, पेश नगर्ने भन्ने कुरा भएन। तर अहिले प्रतिनिधि सभा आइसकेपछि आइपुग्छ कि अब राष्ट्रसभामा त दर्ता हुन्छ। सचिव सापकोटाले प्रतिनिधि सभाको कार्यकालमा अन्यलता पैदा हुँदा अहिले विधेयकहरूको टुङ्गो लगाउने कुरामा पनि समस्या सृजना भइरहेको बताउनुभयो। लघुवित्तीय संस्था विरुद्धको संघर्ष समितिले सरकारसँग लघुवित्तीय संस्थाहरू खारेज गर्न माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लघुवित्तीय संस्था विरुद्धको संघर्ष समितिले सरकारसँग यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा संघर्ष समितिका अध्यक्ष मणिराम ग्यावालीले लघुवित्तीय संस्था र नेपाल ब्याङ्कर्स संघले आर्थिक र सामाजिक रूपान्तरणको नाममा जनतालाई शोषण गरेको आरोप लगाउनुभयो। उहाँले लघुवित्त संस्थाहरूले राष्ट्र ब्याङ्कको घ वर्गको ट्याग लगाएर नेपाली जनतालाई सुकुम्बासी बनाउन नपाउने भन्दै संघर्ष समितिले सुकुम्बासी बनाउन नदिने बताउनुभयो। उहाँले लघुवित्त ब्याङ्कर्स संघले जनतालाई आर्थिक शोषण गरेकाले वार्ताबाट भोगेको आरोप लगाउनुभयो। अध्यक्ष ग्यावालीले वित्तीय व्यवस्था विरुद्ध नभएर वित्तीय नीति सुधार लघुवित्त संस्था खारेज हुनुपर्छ भनेर आन्दोलन गरेको बताउनुभयो। उहाँले लघुवित्त संस्थाहरूले गलत तरिकाले लगाएको ऋण मिन्हा गर्नुपर्ने माग गर्नुभयो। मात्रै वित्तीय नीति
सुधार्नुपर्छ र यी लघु वित्तीय संस्थाहरूलाई ठेगान लाउनुपर्छ र यिनले लगाएको गलत तरिकाले लगाएको ऋण मिना गर्नुपर्छ भन्ने हाम्रो माग हो। ती प्रदाता सदस्यको रकम तुरन्त फिर्ता हुनुपर्छ, सही तरिकाले फिर्ता हुनुपर्छ र ऋणीहरूलाई अनावश्यक ऋणको भारी बोकाएर जो चक्रवृद्धि ब्याजमा जो फसाइएको छ त्यो ऋणीहरूलाई मिना गर्नुपर्छ। संघर्ष समितिले सरकारले लघु वित्तीय संस्थाहरूले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण दिनुपर्ने, आवश्यकता र क्षमतामा आधारित काम र रकमको व्यवस्था गर्नुपर्ने र समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने माग राखेको छ। अब आर्थिक समाचार। लगातार 2 दिन बढेको शेयर बजार बिहिबार भने उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 57 अङ्कले घटेर 1924.48 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बीमा, माइक्रो फाइनान्स, उत्पादन, विकास बैंक, जलविद्युत, फाइनान्स, होटल तथा पर्यटन र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 232 वटा कम्पनीको 69,40,596 किता शेयर 2,12,56,55,787 रुपियाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 11.23 अङ्कले घटेर 374.13 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै लक्ष्मी विकास बैंकको 21,50,00,000 रुपियाँको शेयर किनबेच भयो। एनआईसी एसिया फ्लेक्सी क्याप फन्डको शेयर सबैभन्दा धेरै 8% घटेको छ। समग्रमा बजार घटे पनि सिटिजन म्युचुअल फन्ड 2 को शेयर 4% भन्दा धेरैले बढेको छ। मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनका अध्यक्ष दीपक मल्होत्राले मोबाइल फोनको आयात तत्काल खोल्नुपर्ने बताउनु भएको छ। बिहिबार मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको शुभारम्भ कार्यक्रममा बोल्दै अध्यक्ष मल्होत्राले सरकारले हचुवाको भरमा मोबाइल फोन आयात रोकेको भन्दै तत्काल खोल्नुपर्ने बताउनु भएको हो। उहाँले मोबाइल फोन आयात बन्द हुँदा बजारमा मोबाइल आयातमा ठूलो विकृति बढेको उल्लेख गर्नुभयो। अध्यक्ष मल्होत्राले नेपालमा 50% भन्दा बढी मोबाइल फोनहरू चोरी पैठारीबाट नेपाल भित्रिने गरेको बताउनुभयो। धेरै लामो समयको प्रयासपछि मोबाइल सेटहरूमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एडीएमएस सुरु भएकाले आजदेखि अवैध रूपमा भित्राइएका मोबाइल फोनहरू बन्द हुने उहाँको भनाइ थियो। उहाँले नेपालमा वार्षिक 55 अर्ब भन्दा बढीको आयात हुने भए पनि यो वर्ष 27 अर्ब रुपियाँको मोबाइल फोन आयात हुने उल्लेख गर्नुभयो। उहाँले वैधानिक रूपमा मोबाइल आयात बन्द गर्दा अवैध रूपमा नेपाल आयात 28 अर्बको हुने दावी गर्नुभयो। अध्यक्ष मल्होत्राले सरकारलाई मोबाइल फोन आयात गर्दा 25% अर्थात 7 अर्ब रुपियाँ बराबरको राजस्व गुम्ने बताउनुभयो। उहाँले अवैध रूपमा नेपालमा आयात भएका मोबाइल सेटहरूमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एडीएमएस लागू भएको उपलक्ष्यमा मोबाइल व्यवसायीहरूले एक दिन दीपावली मनाउने घोषणा गर्नुभयो। हामी आज भोलिमा हाम्रा सम्पूर्ण डिस्ट्रिब्युटर साथीहरू, रिटेलर साथीहरूसँग समन्वय गरेर नेपालमा करिब हामी 50,000 व्यवसायी छौँ जो मोबाइल व्यवसायमा लागेका छन्। हामी यो खुसियालीको अवसरमा एकपल्ट फेरि एनटिएलाई फेरि धन्यवाद दिन चाहन्छु र हामीहरू सम्पूर्ण नेपालमा सम्पूर्ण मोबाइल पसलमा हामी दीपावली मनाउन चाहन्छु। 4 वर्षको लामो समयको प्रयासपछि सरकारले बिहिबारदेखि अवैध रूपमा आयात भएका मोबाइल सेटहरूमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस सुरु गरेको छ। आजदेखि नेपाल दूरसञ्चार प्राधिकरणले एमडीएमएस सुरु गरेको हो। नेपालमा चोरी पैठारी तथा अवैध रूपमा भित्रिने मोबाइल सेटहरूको आयात रोक्ने उद्देश्यका साथ प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणाली कार्यान्वयनमा ल्याएको हो। यो प्रणाली लागू भएसँगै नेपालमा भित्रिने सबै मोबाइल अनिवार्य दर्ता गर्नुपर्ने भएको छ। यदि दर्ता नभएको खण्डमा ती मोबाइल सेट नेपालमा चल्दैनन्। यो प्रणाली लागू हुनुभन्दा अघिका मोबाइल स्वत चल्नेछन् भने प्रणाली लागू हुनुभन्दा पछिका सबै मोबाइल दर्ता गर्नुपर्ने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिणी युक्रेनको एउटा मुख्य बाँधमा रुसले क्षेप्यास्त्र आक्रमण गरेको छ। ठूलो बाँधमा 8वटा क्षेप्यास्त्र प्रहार भएको बीबीसीले जनाएको छ। बाँधमा भएको आक्रमणबाट बाढीको जोखिम भएपछि प्रशासनले स्थानीयवासीलाई अन्तै जान अनुरोध गरेको छ। किवी रिहको 2 जिल्लाका 22वटा बस्तीका मानिसहरू जोखिममा परेका नगर प्रमुख अलेक्सान्डर भिल्कुलले बताउनु भएको छ। बाँध फुटेको ठाउँमा 100 क्युबिक मिटर प्रति सेकेन्डको गतिमा पानी बगेको र त्यसैका कारण इनहुलेट्स नदीमा जलस्तर खतरनाक ढंगले बढिरहेको खबरमा उल्लेख छ। किवी रिह युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको जन्मस्थान पनि हो। बादमा भएको आक्रमणका कारण शहरमा खानेपानी आपूर्ति प्रभावित भएको छ। रुसले पछिल्लो क्षेप्यास्त्र आक्रमणबारे कुनै टिप्पणी गरेको छैन। यसअघि रुसी सेनाले ऊर्जा उत्पादन केन्द्रहरूमा आक्रमण गरेको स्वीकार गरेको थियो। अझै पनि रुसले युक्रेनको 5 भागको 1 भागमा नियन्त्रण गरिरहेको छ। पाकिस्तानका विभिन्न भागमा अविरल वर्षासँगै आएको बाढीमा परि गएको 24 घण्टा यता 5 जनाको ज्यान गएको छ। साथै बाढीमा परेर अरू कयौं व्यक्ति घाइते भएको बताइएको छ। बितेका 2 महिनामा यहाँका 1486 को बाढीबाट ज्यान गएको छ। त्यसैगरी पाकिस्तानको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले यहाँका हजारौं व्यक्ति बाढी र पहिरोमा परेर घाइते भएको जनाएको छ। पाकिस्तानको दक्षिणी प्रान्त बलुचिस्तानमा 24 घण्टा यता मात्र यस वर्षा र बाढीमा परि 3 जनाको मृत्यु भएको छ। त्यसैगरी खैबर पख्तुनख्वा प्रान्तमा यस प्रकोपको कारण 2 व्यक्तिको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यहाँका 3 करोड 30 लाख भन्दा बढी नागरिक बाढीबाट प्रभावित भएका छन्। हजारौं घर बाढीले बगाएको र लाखौं लाख नागरिक घरबार विहीन भएर आश्रय लिइरहेका छन्। उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वा पंजाब प्रान्तमा पनि बाढीले असर गरेको छ। सबैभन्दा बढी सिन्धमा र त्यसपछि बलुचिस्तान, गिलगिट र बाल्टिस्तान क्षेत्र बाढीको चपेटामा परेका छन्। अब खेलकुद समाचार। नेपाल पुलिस क्लब नव राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बिहीबार भएको दोस्रो सेमी फाइनलमा एनआरएनए स्पोर्ट्स एकाडेमीलाई 13 रनले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। पुलिसले दिएको 111 रनको लक्ष्य पछ्याएको एनआरएनए 8 ओभरमा 3 विकेट गुमाएर 97 रन बनायो। उसका लागि कप्तान सुनाम गौतमले 25 बलमा 4 छक्का र 2 चौकाको मद्दतले 46 रन बनाए। सागर पुनले 20 बलमा 37 रन बनाए। पुलिसका लागि योगेन्द्र सिंह कार्कीले 2 तथा पवन सराफले 1 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको पुलिसले 8 ओभरमा 6 विकेट गुमाउँदै 110 रन बनाएको थियो। उसका लागि आरिफ शेखले 15 बलमा 3 छक्का 3 चौकाको मद्दतले 36 तथा कप्तान दिपेन्द्र सिंह एरीले 12 बलमा 25 रन बनाए। करण केसीले 7 बलमा 18 तथा कुशल भुर्तेलले 5 बलमा 12 रन बनाए। एनआरएनए का लागि दिवास गिरीले 2 तथा दीपक छेत्री, कप्तान सुनम गौतम र दिनेश खरेलले समान 1-1 विकेट लिए। अब पुलिसले फाइनलमा त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। पहिलो सेमी फाइनल रद्द भएपछि आर्मी फाइनल पुगेको हो। समूह ए को विजेताको हैसियतमा आर्मी फाइनल पुगेको हो। समूह बी को उपविजेता रहेकाले सुदूरपश्चिम प्रदेश भने बाहिरिएको थियो। अब एनआरएनएले तेस्रो स्थानका लागि शुक्रबार सुदूरपश्चिम प्रदेशसँग खेल्नेछ। गण्डकी प्रदेशमा आयोजना हुने नव राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको हो। श्रीलंकामा सम्पन्न साफ अन्डर 17 च्याम्पियनशिपको उपविजेता नेपाली टोली बिहीबार स्वदेश फर्किएको छ। नेपाली टोली बिहीबार दिउँसो स्वदेश फर्किएको हो। नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एन्फा अध्यक्ष पंकज विक्रम नेमवाङ, महासचिव किरण राई लगायतका एन्फाका पदाधिकारीले स्वागत गर्नुभएको थियो। कोलम्बोमा आयोजना भएको प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। बुधबार भएको फाइनलमा 10 खेलाडीमा समेटिएको नेपाललाई भारतले 4-0 गोल अन्तरले हराउँदै उपाधि जितेको थियो। भारतले भने लगातार दोस्रो पटक उपाधि जितेको हो।
अब मौसम सम्बन्धी समाचार। आज राति देशभर सामान्यतया बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारीदेखि वर्षाको पनि सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। चालू आर्थिक वर्षको साउन महिनामा उपभोक्ता मूल्य वृद्धि 8.26%, सबैभन्दा बढी तराईमा 8.72%ले मूल्य वृद्धि। नेपाल स्वरोजगार व्यापार श्रमिक संघद्वारा काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र, महानगरले सत्ता र शक्तिको दुरुपयोग गरेको व्यवसायीको आरोप। लगातार 2 दिन बढेको शेयर बजार नेप्से परिसूचक बिहिबार 57 अंकले घट्यो, 2 अर्ब 12 करोड बढीको कारोबार। दक्षिणी युक्रेनको ठूलो बाँधमा रुसी क्षेप्यास्त्र आक्रमण, बाँधमा भएको आक्रमणबाट बाढीको जोखिम भएपछि प्रशासनद्वारा स्थानीयवासीलाई अन्तै जान अनुरोध। र एनआरएनएलाई 13 रनले हराउँदै पुलिस क्लब नवराष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा। अब पुलिसले फाइनलमा त्रिभुवन आर्मीसँग खेल्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।